हेलो भाइ बहिनीहरू, हिजो हामीले टेस्ट गरेका थियौँ र त्यो टेस्टको 50वटा क्वेसनको हामीले सोल्युसन पनि आज तपाईँलाई प्रोभाइड गर्नेछौँ र आज हामी फिजिक्सको त्यही सोल्युसनहरू तपाईँलाई दिन गइरहेका छौँ। सो स्टार्टिङ गर्नुभन्दा पहिले एउटा कोट आएको छ, त्यो कोटलाई हामी पढौँ। हेर त, सो नथिङ इज पोसिबल अन्टिल यु ट्राई एन्ड नथिङ इज इम्पोसिबल अनलेस यु ट्राई। सो हामीले ट्राई नगरेसम्म कुनै पनि कुरा पोसिबल हुँदैन र हामीले ट्राई गऱ्यौँ भने कुनै कुरा पनि इम्पोसिबल हुँदैन भन्ने कुरा यसले भनेको छ। हुन पनि हो, प्रयास गरेपछि कुनै पनि कुरा एचिभ गर्न सकिन्छ। र अब हामी चाहिँ प्रश्नतिर लाग्नेछौँ। सो द फर्स्ट क्वेसन इज अ करेन्ट अफ, हेर त, अ करेन्ट अफ 1 एम्पियर इज पास थ्रु अ स्ट्रेट वायर अफ लेन्थ 2 मिटर। 2 मिटर लेन्थ भएको वायरबाट 1 एम्पियर करेन्ट पास भइरहेको छ। द म्याग्नेटिक फिल्ड एट अ पोइन्ट इन एयर at a distance of 3 meter from either end of the wire and lying on the axis of the wire भनेको छ है त। एक्सिसमा 3 मिटर टाढा कति हुन्छ अरे म्याग्नेटिक फिल्ड। अब हामी गरौँ त। सपोज दिस इज अ वायर अफ लेन्थ 2 मिटर, ठिक छ। अब यसबाट कति करेन्ट गइरहेछ त? 1 एम्पियर करेन्ट इज पासिङ। सो वी हेभ टु फाइन्ड द म्याग्नेटिक फिल्ड इन एयर एट अ डिस्टेन्स अफ 3 मिटर। 3 मिटर एक्सिसमा होइन, फ्रम द आइदर इन्ड अफ द वायर, यता पनि 3 मिटरमा, ठिक छ। हामीले म्याग्नेटिक फिल्ड निकाल्नु पऱ्यो। यसमा बी कति हुन्छ निकाल्नु पऱ्यो, ठिक छ। अब हेर त, हामीलाई के थाहा छ भनेपछि म्याग्नेटिक फिल्डको फर्मुला के हो? कुनै एउटा सानो लेन्थ डिएल लियो भने त्यो डिएलले गर्दाखेरि एउटा सानो म्याग्नेटिक फिल्ड डिबी हुन्छ। त्यो डिबी भनेको के हो? म्यु नट बाई 4 पाई आइडियल साइन थीटा बाई के आर स्क्वायर हो। आर भनेको डिस्टेन्स होइन। अब यसलाई यस्तो पनि लेख्न सकिन्छ, म्यु नट बाई 4 पाई आई डिएल भनेको भेक्टर होइन, इन्टु आर भेक्टर होइन, बाई आर क्युब। यो भनेको दुइटातिर आरले इन्टु गरेपछि आएको, आरले इन्टु गरेर त आयो नि हो, यस्तो लेख्न सकिन्छ। अब हेर त, यसमा तपाईँको यो आर भनेको यो 3 भयो होइन, 3 मिटर। यसमा के छ? आर र अनि डिएल बिचमा के छ? एङ्गल। एङ्गल कति छ? त्यो एङ्गल थीटा इक्वल टु 0 डिग्री छ नि, किनकि यो डिएल यो भयो अनि आर पनि के भयो? यो भयो आर होइन। आर र डिएल बिच के छ? एङ्गल थीटा कति छ? 0 भन्यो भनेपछि साइन 0 कति हुन्छ? साइन 0 0 डिग्री इक्वल टु साइन 0 0। सो डिबी कति हुने भयो त? एक्सिसमा 0 हुने भयो। सो म्याग्नेटिक फिल्ड along the axis will be 0. So the correct answer is 0. And the next question is, thermocouple is a device for the measurement of. thermocouple मा के हुन्छ? दुईटा मेटल हुन्छ अनि दुईटा जङ्सनहरू हुन्छ। एउटा हट जङ्सन, अर्को हुन्छ कोल्ड जङ्सन। ओके, एउटा हट जङ्सन, अर्को कोल्ड जङ्सन। दुईटाले के हुन्छ? एउटा मेटलले जोइन गरे हुन्छ, एउटा मेटल एउटा अर्को मेटल हुन्छ। सो मेटल 1 मेटल 2। सो यसमा हामीले के गर्ने भनेपछि यसमा हामीले टेम्परेचर मेजर गर्ने। सपोज कोल्ड 0मा छ भने 0 डिग्री सेल्सियस, हट कतिमा छ? 3 डिग्री सेल्सियस। सो इट हेल्प फर द मेजरमेन्ट अफ टेम्परेचर डिफरेन्स बिट्विन द टू सबस्टेन्स। सो विच अफ द फ्लोइङ द मोस्ट सुइटेबल मेटेरियल फर मेकिङ पर्मानेन्ट म्याग्नेट। पर्मानेन्ट म्याग्नेटको लागि कस्तो चाहियो सबस्टेन्स? कस्तो चाहियो? ह्याभिङ हाई रिटेन्टिभिटी। रिटेन्टिभिटी पनि हाई भएको अनि हाई कोर्सिभिटी। सो हाई रिटेन्टिभिटी र हाई कोर्सिभिटी भनेको कसको हुन्छ त? फेरोम्याग्नेटिक सबस्टेन्सको। सो हामीले चाहिँ स्टिलको कुरा गर्ने हो भने स्टिलमा चाहिँ के हुन्छ? हाई रिटेन्टिभिटी र हाई कोर्सिभिटी हुन्छ। सो इट इज युज फर मेकिङ पर्मानेन्ट म्याग्नेट, ठिक छ। त्यसै गरी सफ्ट आइरन इज युज फर मेकिङ टेम्पोररी म्याग्नेट। ओके, अनि अर्को क्वेसन हेरौँ त। अ वायर अफ रेडियस आर हेज रेजिस्टेन्स आर। एउटा वायर छ, त्यसको रेडियस कति छ? रेडियस छ आर एन्ड द्याट हेज अ रेजिस्टेन्स आर छ, ठुलो आर।
इट इज स्ट्रेच्ड टु अ रेडियस। यसलाई स्ट्रेच गरेको छ, इम्पोर्टेन्ट छ। हेर त, स्ट्रेच गर्यो भने के हुन्छ, त्यसको लेन्थ पनि बढ्ने भयो अनि रेडियस पनि चेन्ज हुने भयो। भनेपछि त्यसको फर्मुला के छ, स्ट्रेच गरेपछि के हुन्छ, स्ट्रेच गऱ्यो भने हामीले रेजिस्टेन्स इज इन्भर्सली प्रोपोर्सनल टु आर को पावर 4। ओके, सो यो फर्मुला लाउँदाखेरि के हुन्छ त, आर ड्यास भनेको हाम्रो कति भयो, आर ड्यास बाई आर भनेको हाम्रो सुरुमा आर कति थियो, आर टु द पावर 4 अनि अब कति भयो 3r/4 को पावर 4। ओके, त्यो गर्दाखेरि कति भयो, आर ड्यास भनेको हाम्रो कति आयो त 256r/81। सो दिस इज द आन्सर। अब अर्को क्वेसन भनेको हाम्रो देयर आर 8 इक्वल रेजिस्टेन्स, 8वटा इक्वल रेजिस्टेन्स अरे होइन, एन्ड 2 आर कनेक्टेड इन प्यारलल, दुइटालाई केमा गऱ्यो, प्यारललमा कनेक्ट गऱ्यौँ, एन्ड 4 ग्रुप आर कनेक्टेड इन सिरिज, देन द टोटल रेजिस्टेन्स अफ द सिस्टम कति हुन्छ यो निकाल्नु पऱ्यो। अब हेर त, भन्नाले दुइटालाई प्यारललमा जोइन गऱ्यो, एउटा यो भयो होइन, अनि यस्तै 4वटा ग्रुप बनाएको छ, एउटा अर्को ग्रुप यसरी यसरी, ठिक छ, होइन, एउटा अर्को अनि एउटा अर्को, ठिक छ, यसरी 8वटा रेजिस्टेन्सलाई जोइन गरेको छ। यसको पनि कति छ, आर छ, यसको पनि आर, यसको पनि आर, आर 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 सबै आर आर छ। अब हेर त, अब यसमा कसरी निकाल्ने त, सुरुमा यो दुइटाको निकालौँ होइन, यो सुरुको यसको निकाल्दाखेरि कति हुन्छ, यसको कति भयो, दुइटा केमा छ, प्यारललमा भयो, भनेपछि प्यारललमा कति भयो त r/2 हुने भयो। यसको पनि कति, यतिको निकाल्दाखेरि r/2 अनि यसको पनि r/2, यसको पनि निकाल्यो भने कति हुन्छ प्लस r/2, भन्नाले 4वटा r/2 भनेको कति भयो 2r भयो, ठिक छ, यसरी निकाल्नु पर्यो। अब के छ अर्को क्वेसन, अ भेरी हाई म्याग्नेटिक फिल्ड इज एप्लाइड टु अ स्टेसनरी चार्ज भनेको छ। स्टेसनरी भनेको भी कति भयो त 0, भेलोसिटी 0 हुने भयो। देन द चार्ज एक्सपिरियन्स अ फोर्स इन द डिरेक्सन अफ म्याग्नेटिक फिल्ड, अ फोर्स परपेन्डिकुलर टु द म्याग्नेटिक फिल्ड, अ फोर्स इन द आर्बिट्रेरी डिरेक्सन, नो फोर्स। यसमा के हुन्छ, फोर्स भनेको के हुन्छ, म्याग्नेटिक फोर्स BQB साइन थीटा हुन्छ होइन। अब हेर त, हाम्रो भी कति छ अहिले 0 छ, किनकि स्टेसनरी चार्जको लागि के हुन्छ, भी इक्वल टु 0 हुन्छ फर स्टेसनरी चार्ज। अब भी 0 भयो भने के हुन्छ, फोर्स एम म्याग्नेटिक फोर्स इक्वल टु 0, सो नो फोर्स हुने भयो आन्सर, ठिक छ। अब अर्को क्वेसन हेरौँ त, यसमा के भनेको छ भन्दाखेरि इन अ स्टेप अप ट्रान्सफर्मर, स्टेप अपमा के हुन्छ, नम्बर अफ टर्न इन द सेकेन्डरी विल बी ग्रेटर देन नम्बर अफ टर्न इन द प्राइमरी, स्टेप अपमा। एन्ड इफ द रेसियो अफ के भनेको छ, द रेसियो अफ टर्न अफ प्राइमरी टु सेकेन्डरी इज 1:10, एन प्राइमरी बाई एन सेकेन्डरी इक्वल टु कति छ 1/10 हुन्छ अरे। एन्ड प्राइमरी भोल्टेज इज यदि कति छ, VP 230 भोल्ट, एन्ड लोड करेन्ट भनेको के हो, लोड करेन्ट भनेको हाम्रो सेकेन्डरी करेन्ट हुन्छ होइन, त्यो कति छ 2 एम्पियर छ। त्यहाँदेखि करेन्ट इन द प्राइमरी, प्राइमरीमा करेन्ट कति हुन्छ अरे क्वेसन, ठिक छ। सो हाम्रो ट्रान्सफर्मरले के गर्छ, भोल्टेज ट्रान्सफर गर्ने हो, यस्तो हुन्छ होइन, यस्तो यो कोइलहरू भयो। सो स्टेप अपमा के हुने भयो, सेकेन्डरीमा बढी कोइल हुने भयो, यसरी यसरी बढी हुने भयो। सो दिस ट्रान्सफर्मर यता भनेको प्राइमरी भयो, प्राइमरी यो सेकेन्डरी भयो। अब हेर त, यसको लागि फर्मुला के छ भनेपछि हाम्रो NP/NS इक्वल टु VP/VS इक्वल टु, हेर त PP आयो नि त, अब करेन्टमा के हुन्छ, ठ्याक्कै उल्टो हुन्छ, IS/IP इक्वल टु के भन्ने हुन्छ, दिस इज कन्स्ट्यान्ट। ओके, सो यसमा हामीले कुन कुन लिनु पऱ्यो त, करेन्ट र नम्बर अफ टर्न, यो दुइटा लिनु पऱ्यो। यसमा भोल्टेजको काम छैन भनेपछि यो दुइटा रेसियो लिँदाखेरि के भयो, हाम्रो कति छ, NP/NS भनेको हाम्रो 1/10 भयो, अनि IS भनेको हाम्रो कति छ, IS त 2 एम्पियर छ, र IP निकाल्नु पर्ने हो, देयरफोर IP बराबर 20 एम्पियर होइन। सो फर्स्ट इज द करेक्ट आन्सर। अब हाम्रो नेक्स्ट क्वेसन यस्तो रहेको छ, अ 25 वाट 220 भोल्ट बल्ब, यो भनेको फर्स्ट बल्ब, अनि 100 वाट 220 भोल्ट बल्ब, दिस इज बल्ब 2, आर कनेक्टेड इन प्यारलल एक्रस 440
volt line. Then which of the following will fuse? 100 watt bulb will fuse, कि 25 watt bulb will fuse, both fuse, none of these. So यो यसरी गर्ने हेर त, एउटा बल्ब छ हाम्रो हैन. So this is first bulb and this is second bulb. They both are connected in parallel across a 440 volt line. So bulb 1 को लागि हेर त, bulb 1 को के छ? This is bulb 1, this is bulb 2. यसको कति छ पावर? 25 watt अनि 220 volt. यसको कति छ? 2 को लागि 100 watt 220 volt. So bulb 1 को लागि यसको म्याक्सिमम कति हुन्छ त? Imax. Imax भनेको यसले म्याक्सिमम करेन्ट कति धान्न सक्छ? त्यसको लागि हामीले म्याक्सिमम पावर धान्न सक्ने अनि म्याक्सिमम भोल्टेज नि डिभाइड गर्नु पर्यो. यो भनेको कति आयो हाम्रो? 25/220, किनकि पावर भनेको के हो? VI हुन्छ हैन. त्यसैगरी बल्ब 2 को लागि I म्याक्सिमम कति हुन्छ त? यसको पनि P/V हुन्छ I भनेको हैन. कति? 100/220. सो यो भनेको म्याक्सिमम करेन्ट द्याट क्यान बी पास थ्रु दिस बल्ब. अब हामीले रेजिस्टेन्स निकाल्नु पर्यो. R1 कति छ रेजिस्टेन्स? रेजिस्टेन्स भनेको के हाम्रो? V²/P हैन. V भनेको 220 * 220 स्क्वायर भयो हैन. अनि P भनेको 25 अनि R2 भनेको हाम्रो V²/P2. यो P1 यो P2 भयो हैन. कति? 220 * 220/P2 भनेको 100. सो दिस इज द R2. अब हामीले I1 निकाल्नु पर्यो. I1 भनेको बल्ब 1 मा गएको करेन्ट while using through the 440 volt सोर्स हैन. अनि I2 भनेको यतापट्टि गएको. I1 कति हुन्छ त हेर त? I1 भनेको हाम्रो I1 भनेको P बाइ हैन. I1 भनेको के हाम्रो? I भनेको V/R हो. ओके हैन? हो. अब V भनेको कति छ? 440. R भनेको 1 कति छ त? R1 220 * 220 डिभाइड बाइ 25 गर्दाखेरि कति आयो? यो 2 जा भयो हैन. 50 बाइ कति आयो त? 50/220. सो दिस इज द I1. त्यसैगरी I2 हेर त. I2 भनेको V/R2. V भनेको 440 भोल्ट दुईटाको लागि सेम हुन्छ. अनि R2 भनेको अघि हामीले निकाले 220 * 220/100 र यो गर्दाखेरि 2 भन्नाले 200/220. अब हामीले सुरुको कम्पेयर गरौँ त. I म्याक्सिमम कति थियो? I म्याक्सिमम कति थियो सुरुमा? I1 को लागि 25/200 भन्नाले 25/200 भन्दा माथि करेन्ट गयो भने त्यो के हुन्छ? फ्युज हुन्छ. तर कति आयो हाम्रो I1? 50/220. सो बढी आयो. सो I1 इज ग्रेटर देन I1 म्याक्सिमम. त्यसैगरी I2 हेरौँ त कति थियो? I2 म्याक्सिमम. I2 भनेको बल्ब 2 बाट म्याक्सिमम करेन्ट कति जान सक्थ्यो? 100/220. तर कति आयो पछि निकाल्दाखेरि? 440 मा जोड्दाखेरि हाम्रो कति आयो? 200/220. सो I2 पनि के भयो हाम्रो? ग्रेटर देन I2 म्याक्सिमम करेन्ट. सो भन्नाले म्याक्सिमम करेन्ट भन्दा माथि अझै गयो भनेपछि के हुन्छ? दुईटै बल्ब विल फ्युज. बोथ बल्ब विल फ्युज. ठीक छ. यो इम्पोर्टेन्ट क्वेसन पनि हो. अलिक गाह्रो पनि छ. तपाईहरुले चाहिँ यसमा चाहिँ एकदमै कन्सेप्ट लाएर सल्भ गर्नुपर्छ है त. अब हामी नेक्स्ट क्वेसन गर्नेछौँ. इन द गिवन फिगर व्हाट इज द म्याग्नेटिक फिल्ड इन्डक्सन एट पोइन्ट O? अब हेर त. पोइन्ट O मा चाहिँ कति हुन्छ म्याग्नेटिक फिल्ड इन्डक्सन? B कति हुन्छ अरे? अब यसको लागि कस्तो दिएको छ त हेर त फिगर. एउटा यस्तो छ, यता आएको छ वायर, अनि यो हाफ सेमी सर्कल, अनि फेरि टर्न भएर डाइरेक्ट गएको छ सिधा हैन. अनि यो O भनेको यो सेन्टर भयो. अब यसमा तीनटा कुरा छ. एउटा वायर यो भयो, यो वायर. अर्को यो वायर छ, कर्भ वायर सेमी सर्कल. अर्को वायर छ यो तीनटा वायर. अब फर्स्ट वायरको लागि हेरौँ त. यो 1 वायर, यो 2 वायर, यो 3 वायर है त. सो फर 1 वायर 1 को लागि हेर त. ठ्याक्कै यसको केबाट गएको छ? एक्सिसबाट. एक्सिसबाट गए कति हुन्छ? B. B1 भनेको कति भयो? 0 भयो. अघि हामीले गरेको थिए एक्सिसबाट पास हुने पोइन्टमा के हुन्छ? म्याग्नेटिक फिल्ड 0 हुन्छ ड्यू टु दैट वायर. ठीक छ. अनि 2 को लागि हेर त. 2 को लागि के हुन्छ? यो सेमी सर्कलको लागि सेन्टरमा कति हुन्छ त? सेमी सर्कलको लागि के हुन्छ?
त्यसको लागि हाम्रो म्यु नट आई बाई कति हुन्छ 4r हुन्छ ठिक छ किनकि फुल सर्कलको लागि कति हुन्छ म्यु नट आई बाई 2r हुने भयो फुलको लागि तर हाफको लागि के हुन्छ डिभाइड बाई 2 गर्नु पर्यो सो इन्टु 2 गर्दाखेरि कति भयो 4r ओके अनि थर्ड वायरको लागि हेर त यो थर्ड वायरको के छ एउटा इन्डमा छ है त पोइन्ट सो इट एक्ट एज अ सेमी इन्फाइनाइट वायरको फर्मुला के छ तपाईहरुलाई थाहा नै होला b3 कति भयो त अब हाम्रो म्यु नट आई बाई 4 पाई r हो कि हैन ठीक छ यो फर्मुला हो अब हेर त एउटा यतापट्टि छ डाइरेक्सन अर्को उतापट्टि छ डाइरेक्सन भनेपछि दुईटाको म्याग्नेटिक फिल्ड के हुन्छ एड हुन्छ यसमा किनकि त्यो वायरमा आफ्नो ह्यान्ड कर्ल गर त दुईटाको म्याग्नेटिक फिल्ड कता आउँछ अपवार्डतिर आउँछ हेर त यस्तो यहाँ ह्यान्ड कर्ल गर्दाखेरि यसरी यहाँ हुन्छ नि म्याग्नेटिक फिल्डहरु यसरी लाइनहरु हैन यसरी गर्दाखेरि यसको पनि माथि आयो यसको पनि माथि नै आयो भन्नाले दुईटा एड हुने भयो सो टोटल म्याग्नेटिक फिल्ड इक्वल टु b2 प्लस b3 सबै जोड दिने हैन माथिको 0 भइहाल्यो b2 प्लस b3 गर्दाखेरि कुन भयो त अप्सन सी इज द आन्सर अब नेक्स्ट क्वेशन अ पर्सन मुभ 30 मिटर नर्थ and 20 meter east and finally 30√2 meter southwest is displacement सोधेको छ from the original position बाट है त suppose this is the diagram this is the starting point यसबाट 30 मिटर नर्थ भनेको माथि 30 मिटर नर्थ हैन यहाँसम्म पुग्यो त्यसपछि 20 मिटर इस्ट 20 मिटर इस्ट हैन त्यसपछि 30√2 मिटर साउथ वेस्ट यसरी तल आयो 30√2 मिटर अब त्यो कहाँ त्यसको डिस्प्लेसमेन्ट निकाल्नु पर्यो फ्रम द ओरिजिनल पोजिसन ओ बाट हैन अब यसको लागि कसरी गर्ने भनेपछि अब हेर त 30 मिटर नर्थ भनेको के हो 30 जे हो हैन भेक्टरमा अनि 20 मिटर इस्ट भनेको 20 आई हो हैन अनि 30√2 भनेको यसलाई गर्दा यसलाई रिजल्भ गर्नुभयो रिजल्भ गर्दाखेरि यस्तो यहाँ कति हुन्छ एंगल 45 डिग्री हुन्छ किनकि साउथ वेस्ट भने नि त साउथ वेस्ट भनेको ठ्याक्कै 45 डिग्री अनि यो पनि 45 डिग्री हुने भयो साउथ वेस्ट भनेपछि अब रिजल्भ गर्दाखेरि यतापट्टि कति आयो त एक्स जेतिर कति आयो जेतिर हाम्रो 30√2 cos 45 यो भनेको नेगेटिभमा तल आयो नि त नेगेटिभ सो 30 माइनस 30√2 इन्टु 1/√2 भनेपछि माइनस 30 आयो मिटर यो के भयो जे अब यतापट्टि कति गयो त यतापट्टि यो भनेको हाम्रो नेगेटिभ आईमा कति गयो त 30√2 sin 45 डिग्री भनेपछि यो कति आयो माइनस 30 आई ठीक छ अब सबै जोड त हेर त कुन थियो 30 जे थियो सुरुमा माथि गएको प्लस 20 आई थियो आई भनेको टुवर्ड द एक्स एक्सिस अनि अब तल कति आयो फेरि माइनस 30 जे भयो अनि माइनस 30 आई भयो हेर त 30 जे र प्लस 30 जे काटियो माइनस 10 आई भनेको कुन एक्स एक्सिसतिर हो माइनस भनेको नेगेटिभ सो वेस्टतिर हुने भयो वेस्टतिर कति 10 मिटर ठीक छ अब नेक्स्ट क्वेशन टु प्रोजेक्टाइल आर सेन्ड विथ द सेम मजल भेलोसिटी सेम छ टु हिट अ टार्गेट अन द होरिजोन्टल प्लेन द फर्स्ट मेक्स एन एंगल अफ 75 डिग्री एन्ड द सेकेन्ड 15 डिग्री विथ द होरिजोन्टल देन के हुन्छ if the first hit the target second will fall away from it the first hit the target and second will fall ahead of the target both will hit the target at the same place nothing can be said at the information is insufficient so एउटालाई चाहिँ कतिमा 75 डिग्रीमा फालेको छ अर्कोलाई कतिमा 15 डिग्री हेर त ठ्याक्कै हेर त कुनै एउटा एंगल थीटामा छ अर्को 90 माइनस थीटा छ भनेपछि दुईटाको के हुन्छ रेन्ज बराबर हुन्छ रेन्ज के हुन्छ सेम हुन्छ भनेपछि बोथ विल हिट द टार्गेट एट द सेम प्लेस ओके किनकि एउटा थीटा भनेको 75 अर्को 90 माइनस थीटा छ भनेपछि 15 डिग्री भयो
सो यो कन्डिसनमा के हुन्छ, रेन्ज सेम हुन्छ। अब अर्को क्वेसन, अ 100 kg रकेट इज सेट फर भर्टिकल फायरिङ। 100 kg छ मास अफ रकेट, कति छ 100 kg। इफ एक्जस्ट भेलोसिटी इज कति छ, एक्जस्ट भेलोसिटी 500 मिटर पर सेकेन्ड, के हुन्छ कन्स्टेन्ट हुन्छ जहिले पनि। एन्ड फ्युल इज कन्ज्युम्ड एट द रेट कति छ, dm/dt भनेको हाम्रो फ्युल कन्ज्युम्ड 2 kg पर सेकेन्ड। त्यसपछि वाट इज द इनिसियल एक्सलेरेसन अफ रकेट एन्ड वाट इज द एक्सलेरेसन आफ्टर 10 सेकेन्ड। अब हेर त, नेग्लेक्ट ग्राभिटेसनल इफेक्ट भनेको छ जीलाई के गर्ने, हामीले नेग्लेक्ट गरिदिने। ओके, सो यो कन्डिसनमा के हुन्छ भनेपछि टोटल थ्रस्ट भनेको के हुन्छ, टोटल थ्रस्ट भनेको हाम्रो v dm/dt। ठिक छ, किनकि यसमा के छ, अहिले ग्राभिटेसनल इफेक्ट छैन भनेपछि ma इक्वल टु v dm/dt। अब हामीले 10 सेकेन्ड पछिको निकाल्ने भनेको है, इनिसियल होइन, यसमा खासमा 10 सेकेन्ड पछिको सोधेको हो। त्यसको लागि के गर्नु पऱ्यो, अब 10 सेकेन्ड पछि मास कति हुन्छ त, किनकि 1 सेकेन्डमा कति 2 kg घट्यो, बर्न भइरहेछ भनेपछि 10 सेकेन्डमा 20 kg विल बर्न भन्नाले 100 kgबाट 20 kg माइनस गर्दाखेरि 80 kg बाँकी रह्यो। सो 80a इक्वल टु v कति छ, v त कन्स्टेन्ट हुन्छ जहिले पनि 500 अनि dm/dt पनि कन्स्टेन्ट 2। सो डिभाइड गर्दाखेरि कति भयो, 0 0 काटियो, a इक्वल टु 100/8 भनेको हाम्रो 12.5 मिटर पर सेकेन्ड स्क्वायर। सो फर्स्ट वान इज द करेक्ट आन्सर। अब अर्को क्वेसन भनेको द लेन्थ अफ अ सेकेन्ड ह्यान्ड अफ अ वाच इज 1 सेन्टिमिटर। सेकेन्ड ह्यान्डको कति छ लेन्थ, 1 cm छ। चेन्ज इन भेलोसिटी अफ इट्स टिप इन 15 सेकेन्ड इन cm पर सेकेन्ड विल बी। एउटा घडी छ होइन, सो 15 सेकेन्ड, सो सपोज दिस इज द सेकेन्ड ह्यान्ड र 15 सेकेन्ड भनेको यस्तो, यहाँ 90 डिग्री हुन्छ 15 अनि यहाँ 15 15 60 सेकेन्ड हुन्छ नि त होइन। 15 सेकेन्डमा कति हुन्छ एङ्गल, 90 डिग्री हुन्छ। सो सुरुमा भेलोसिटी कति थियो, टिपको यतापट्टि थियो होइन, यस्तो घुमिरहेको हुन्छ, यतापट्टि यता जाने भयो होइन, यसरी घुमिराख्ने भयो होइन। सो चेन्ज कति हो, दिस इज v1 दिस इज v2। सो चेन्ज कति हो, v2 माइनस v1 होइन। सो दिस द निकाल्नु पर्ने हाम्रो चेन्ज डेल्टा v भनेको होइन। अब हामीलाई चाहिँ 90 डिग्री हुँदाखेरि के हुन्छ त, v1 स्क्वायर प्लस v2 स्क्वायर, यसको रुट हुन्छ चेन्ज भनेको होइन। अब भेलोसिटी कति छ त, यसको भेलोसिटी निकाल्नु पऱ्यो। भेलोसिटी भनेको के हो, r इन्टु ओमेगा। r भनेको रेडियस कति छ, 1 सेन्टिमिटर छ, यो ह्यान्डको लेन्थ। r भनेको लेन्थ अफ द सेकेन्ड ह्यान्ड, यो भनेको 1 cm अनि ओमेगा भनेको यसको एङ्गुलर भेलोसिटी, यो भनेको हाम्रो लिनियर भेलोसिटी v भनेको। एङ्गुलर कति हुन्छ त, यो सेकेन्ड ह्यान्डले पुरै घुम्न कति 2π घुम्न, 2π भनेको पुरै 360 डिग्री, 2π घुम्न कति लाउँछ, 60 सेकेन्ड लाउँछ होइन। सो दिस इज द भेलोसिटी। सो 2π/60 हुने भयो ओमेगा भनेको, काट्दाखेरि कति हो π/30 भनेको हाम्रो v भयो। अब π/30 को स्क्वायर प्लस π/30 को स्क्वायर अनि यसको रुट गर्दाखेरि कति हो त, यो भनेको हाम्रो π/30 अनि √2 माथि मिटर पर सेकेन्ड। सो यसको आन्सर कति भयो त 3। ओके, अब अर्को क्वेसन भनेको स्पियर छ अफ मास 0.5 kg एन्ड डायमिटर 1 मिटर रोल विथआउट स्लाइडिङ विथ अ कन्स्टेन्ट भेलोसिटी अफ 5 मिटर पर सेकेन्ड। क्यालकुलेट वाट फ्रेक्सन अफ द टोटल काइनेटिक इनर्जी अफ द स्पियर इज रोटेसनल भन्नाले टोटल काइनेटिक इनर्जी के टोटल को के रोटेसनल कति छ त, यो निकाल्नु पऱ्यो रेसियो हामीले। एउटा स्पियर रोल गर्दाखेरि त्यसको के हुन्छ, एउटा त्यसले रोल गरिरहेको हुन्छ, अर्को के हुन्छ अगाडि बढिरहेको हुन्छ। सो इट इज एउटा रोटेसनल काइनेटिक इनर्जी हुन्छ KR, अर्को के हुन्छ ट्रान्सलेसनल हुन्छ, दुईवटा हुन्छ। सो KER भनेको कति हुन्छ त हाम्रो, KER भनेको 1/2 mv स्क्वायर होइन, अनि k²/r² हुन्छ। अनि KE टोटल भनेको कति हुन्छ त, टोटल भनेको हाम्रो 1/2 mv स्क्वायर 1 प्लस k²/r² होइन। दुईवटालाई डिभाइड गर्दाखेरि के भयो त, यो काटियो अनि के बच्यो k²/r²
अपन 1 प्लस के स्क्वायर बाई आर स्क्वायर। सो के स्क्वायर बाई आर स्क्वायर स्पियरको लागि के हुन्छ, स्पियर भनेपछि हामीले के बुझ्नुपर्छ, सोलिड स्पियर। सो फर सोलिड स्पियर के स्क्वायर बाई आर स्क्वायर कति हुन्छ त, कति हुन्छ हाम्रो के स्क्वायर बाई आर स्क्वायर 2/5 हुन्छ है त। अब 2/5 डिभाइड बाई 1 प्लस 2/5 गर्दाखेरि कति भयो, सल्भ गर्दाखेरि हाम्रो 2/7। सो दिस इज द आन्सर है त। अब नेक्स्ट क्वेसन भनेको हाम्रो द ब्रेकिङ स्ट्रेस फर अ वायर अफ रेडियस आर अफ गिभन मेटेरियल इज 7 कति एफ न्युटन पर मिटर स्क्वायर। द ब्रेकिङ स्ट्रेस फर द वायर अफ सेम मटेरियल अफ रेडियस 2r। रेडियस आरको लागि कति छ, एफ छ। रेडियस 2r को लागि कति हुन्छ त ब्रेकिङ स्ट्रेस। अब हेर त, हाम्रो ब्रेकिङ स्ट्रेस कहिले पनि रेडियसमा डिपेन्ड गर्दैन, रेडियसमा डिपेन्ड गर्दैन। सो रेडियस आर र 2r जति भए पनि ब्रेकिङ स्ट्रेस के हुन्छ, सेम हुन्छ। सो एफ नै हुने भयो। तर ब्रेकिङ स्ट्रेन्थ भनेको भयो के हुन्थ्यो, ब्रेकिङ स्ट्रेन्थ भनेको के भनेको भयो इट डिपेन्ड अन द डाइमेन्सन। ओके, त्यसपछि फरक पर्थ्यो होला। ओके, तर ब्रेकिङ स्ट्रेस के हुन्छ, जहिले पनि सेम हुन्छ, रेडियसमा डिपेन्ड गर्दैन। सो सेम। So the next question is, two cubes each weighing exactly 20 gram are taken, one of iron and other of marble. The density of iron is given and density of marble is also given. So if these are immersed in alcohol and weighed again, then both will still weigh the same. Weight of both will decrease by an equal amount. Iron cube will weigh less than the marble cube. Iron cube will weigh more than the marble cube. सो यसमा के भनेको छ भन्दाखेरि हामीसँग दुईवटा क्युब छ, एउटा छ आइरनको एन्ड अर्को क्युब के को छ, मार्बलको। र यिनीहरूको डेन्सिटी पनि दिएको छ, डेन्सिटी रो आई अनि रो एम भनेको मार्बलको। सो इफ दे आर इमर्स्ड इन अल्कोहल, so if they are immersed in alcohol and weighed, so if they are immersed in alcohol and weighed, र वेज गर्दाखेरि के हुन्छ त, कुन चाहिँ बढी वेज हुन्छ, कुन चाहिँ कम हुन्छ। अब हेरौँ है त, हामीलाई थाहा छ कुनै पनि एउटा सबस्टेन्स लिक्विडमा हाल्दाखेरि के हुन्छ, अपथ्रस्ट लाग्छ माथि, अपथ्रस्ट विल एक्ट एबभ and weight that is mg will act downward, right? So mg तल हुन्छ, upthrust माथि हुन्छ। So the net weight is equal to mg minus upthrust, right? That is mg minus b dg. okay ना। अब अझै हेर्दाखेरि mg minus b भनेको के हो, भोल्युम भनेको हाम्रो मास अपन डेन्सिटी इन्टु डिजी। ओके होइन। अब हामीले आइरनको कुरा गर्दाखेरि फर आइरन, सो द वेट नेट वेट अफ आइरन इज इक्वल टु एमजी माइनस मास अफ आइरन अपन डेन्सिटी अफ आइरन इन्टु डिजी। अब त्यसै गरी फर मार्बल, वेट अफ मार्बल इक्वल टु एमजी माइनस मास अफ मार्बल अपन डेन्सिटी अफ मार्बल इन्टु डिजी। सो हामीले के हेऱ्यौँ भन्दाखेरि क्वेसनमा डेन्सिटी अफ आइरन इज मोर देन द डेन्सिटी अफ मार्बल। सो डेन्सिटी अफ आइरन बढी छ भन्दाखेरि यो टर्म के हुने भयो त, हाम्रो कम हुने भयो भन्नाले वेट अफ आइरन विल बी मोर, वेट अफ आइरन विल बी मोर देन द वेट अफ मार्बल। ओके, सो द करेक्ट आन्सर इज द आइरन क्यूब विल वेज मोर देन द मार्बल क्यूब। सो द नेक्स्ट क्वेसन इज अ लिक्विड विल वेट अ सर्फेस अफ सोलिड इफ एङ्गल अफ कन्ट्याक्ट इज, कुन बेला वेट गर्छ अरे लिक्विडले। सो लिक्विडले वेट गर्नु भनेको यसमा एङ्गल कति हुनु हो त, यसरी कति एङ्गल 90 भन्दा
के हुनु पर्यो, सानो हुनु पर्यो एङ्गल। ओके, सो फर्स्ट इज करेक्ट एन्सर। सो वेट नट वेट भनेपछि के हुन्छ, अब्ट्युस एङ्गल भन्छ, यस्तो भन्छ। सो दिस इज अब्ट्युस एङ्गल मोर देन 90, तर वेटमा के हुन्छ, लेस देन 90 हुन्छ। क्रिटिकल भेलोसिटी फर एनी नन भिस्कस लिक्विड, क्रिटिकल भेलोसिटी भनेको बेसी भनेको हाम्रो रेनोल्ड नम्बर के इट्टा बाई रो आर। ओके, सो क्रिटिकल भेलोसिटी इज डाइरेक्टली प्रोपोर्सनल टु कोएफिसिएन्ट अफ भिस्कोसिटी। सो नन भिस्कसको कति हुन्छ, के यो इट्टा 0 हुन्छ भनेपछि बेसी पनि के भयो, 0 भयो। अब हेर त, अ सेटेलाइट विथ काइनेटिक इनर्जी इज रिभल्भिङ एराउन्ड द अर्थ इन अ सर्कुलर अर्बिट, हाउ मच मोर काइनेटिक इनर्जी भनेको एडिसनल काइनेटिक इनर्जी कति चाहिन्छ, सुड बी गिभन टु इट सो द्याट इट मे जस्ट स्केप इन्टु आउटर स्पेस। अब हेर त, कुनै एउटा रिभल्भिङको लागि के भन्छ, रिभल्भिङ सेटेलाइटको लागि कति हुन्छ, काइनेटिक इनर्जी भनेको हाम्रो 1/2 mv²। भी भनेको ओर्बिटल भेलोसिटी भयो घुम्दाखेरि, 1/2 mv भनेको हाम्रो gr हैन, यसको स्क्वायर गर्दाखेरि कति भयो, 1/2 mgr यो भयो। सो अब स्केप भेलोसिटीको लागि कति हुन्छ त, स्केपमा के हुन्छ, के कति हुनु पर्यो, अब 1/2 mve² हुने भयो हैन, 1/2 mv भनेको 2gr को स्क्वायर गर्दाखेरि कति भयो, 1/2 mgr भन्नाले दिस इज इक्वल टु 2 इनिसियल काइनेटिक इनर्जी, इनिसियल फाइनल भयो इनिसियल है त, भन्नाले कति हो एडिसनल 2ke माइनस के गर्दाखेरि इक्वल टु के भन्नाले ई चाहियो है त एडिसनल। सो द नेक्स्ट क्वेसन इज द एपरेन्ट कोएफिसिएन्ट अफ एक्सपेन्सन अफ अ लिक्विड वेन हिटेड इन अ कपर भेसलमा हिट गर्दाखेरि सी छ है त, एन्ड वेन हिटेड इन अ सिल्भर भेसलमा कति छ, एस छ। इफ ए इज द लिनियर कोएफिसिएन्ट अफ एक्सपेन्सन अफ कपर देन द लिनियर कोएफिसिएन्ट अफ एक्सपेन्सन अफ सिल्भर कति हुन्छ अरे, लिनियर कोएफिसिएन्ट भनेको अल्फा कति हुन्छ भनेको सिल्भरको लागि है त। अब हामीलाई के थाहा छ भनेपछि कहिले पनि रियल कोएफिसिएन्ट अफ एक्सपेन्सन अफ अ लिक्विड के हुन्छ, अलवेज सेम इन एनी भेसल है त, एनी भेसलमा हिट गर्दा पनि गामा आर के हुन्छ त, रियल सेम हुन्छ भनेपछि गामा रियल सिल्भरमा हिट गरे पनि इक्वल हुन्छ टु गामा रियल इन द कपर भेसल। ओके, सो गामा भनेको के हामीलाई थाहा छ, गामा आर भनेको हाम्रो गामा ए प्लस गामा फर द भेसल हैन, यो भन्नाले गामा आर सिल्भरमा के भयो त, गामा ए सिल्भर हैन प्लस गामा आर सिल्भर इक्वल टु गामा ए कपर प्लस गामा, यो भनेको हाम्रो भेसल गामा भी कपरको लागि है त। अब एपरेन्ट कति छ सिल्भरमा, एस छ प्लस सिल्भरको कति छ त, गामा, त्यो भनेको 3 अल्फा सिल्भरको भयो हैन, निकाल्नु पर्ने भयो हाम्रो, किनकि गामा भनेको के हो, भेसलको लागि 3 अल्फा हुन्छ, याद गर है त। अब गामा ए कपरको लागि कति छ, सी छ प्लस 3 अल्फा भनेको कति छ हाम्रो कपरको, ए छ है त। लिनियर कोएफिसिएन्ट अफ एक्सपेन्सन कपरको लागि 3a भयो भन्नाले 3 अल्फा एस भनेको हाम्रो सी 3a माइनस एस, देयरफोर अल्फा एस सिल्भर भनेको सी प्लस 3a माइनस एस बाई 3 हुने भयो। सो दिस द आन्सर कतिमा छ यो, अप्सन 2 इज द करेक्ट आन्सर। अब मेन फ्री पाथ इज गिवन बाई भनेको, मेन फ्री पाथ भनेको के हो, इट इज द पाथ ट्राभल बिट्विन टु कोलिजन, दुईटा कोलिजन बीचको पाथ हो, पाथ बिट्विन टु कोलिजन है त। अब हेर त, एउटा कोलाइड भयो अर्कोचोटि कोलाइड भयो, दिस द पाथ इज द मेन फ्री पाथ द्याट इज लेम्डा। ओके, अब हेर त, यसको फर्मुला तपाईँले याद गर्नुपर्छ, त्यति इम्पोर्टेन्ट त होइन तैपनि यसको फर्मुला के हो, द करेक्ट आन्सर इज बी 1/√2
पाई इट्टा सिग्मा स्क्वायर है त। यो तपाईँले याद गर्नुपर्छ। इन एडियाबेटिक कम्प्रेसन द डिक्रिज इन भोल्युम इज एसोसिएटेड विथ, हेर त, एडियाबेटिक कम्प्रेसनमा डिक्रिज इन भोल्युम डिक्रिज गर्यो भने के हुन्छ त? इन्क्रिज इन टेम्परेचर एन्ड डिक्रिज इन प्रेसर, डिक्रिज इन टेम्परेचर इन्क्रिज इन प्रेसर, डिक्रिज इन टेम्परेचर डिक्रिज इन प्रेसर, इन्क्रिज इन टेम्परेचर इन्क्रिज इन प्रेसर। अब हेर त, हामीलाई थाहा छ एडियाबेटिकमा के हुन्छ, पिबी का पावर गामा इक्वल टु कन्स्टेन्ट होइन। अर्को भनेको टिबी का पावर गामा -1 इक्वल टु कन्स्टेन्ट है त। भन्नाले भोल्युम डिक्रिज गर्यो भने के हुन्छ, दुइटैमा हेर त के हुने भयो, पी इज इन्भर्सली प्रोपोर्सनल भोल्युमको पावर गामा, अनि अर्को चाहिँ टी इज इन्भर्सली प्रोपोर्सनल टु भोल्युमको पावर गामा -1। सो यो डिक्रिज गर्दाखेरि बढ्ने भयो दुइटै है त, इन्क्रिज इन प्रेसर एन्ड इन्क्रिज इन टेम्परेचर। When temperature is increased from 0 degree Celsius to 273 degree Celsius, in what ratio does the average kinetic energy of the molecule change? अब average kinetic energy भनेको हाम्रो के हो, 3/2 kT हो कि होइन। T भनेको टेम्परेचर इन केल्भिन, तर हामीलाई केमा दिएको छ, सेल्सियसमा दिएको छ। सो अब 0मा हेरौँ त, KE एट 0 डिग्री सेल्सियस, यो भनेको 3/2, 0 डिग्री भनेको कति हो, 300 हो त होइन, 273 केल्भिन हो। अनि KE 273 डिग्री सेल्सियस भनेको हाम्रो 3/2 K, यो भनेको हाम्रो 576 हो होइन, 46 भयो होइन। 273 प्लस 273 भनेको 6 4 546। सो KE 273 डिभाइड बाई KE 0 गर्दाखेरि कति हो त, हाम्रो 2 आयो। सो आन्सर इज 2:1। अब हामी नेक्स्ट क्वेसन गर्नेछौँ। यसमा के भनेको छ भन्दाखेरि, अ स्टोन इज ड्रप्ड इन्टु अ वेल, एउटा स्टोनलाई हामीले वेलमा ड्रप गऱ्यौँ। इफ द डेप्थ अफ वाटर बिलो द टप बी h एन्ड द भेलोसिटी अफ साउन्ड बी v, द स्प्ल्यास इन वाटर इज हर्ड आफ्टर t सेकेन्ड, देन t कति हुनुपर्छ अरे। मान दिस इज अ वेल, ओके, सो दिस इज अ वेल। यसमा के छ, पानी छ। कुवामा के हुन्छ, पानी हुन्छ। सो पानी हुनै पर्यो। र एउटा स्टोन हामीले माथिबाट फाल्यौँ है त। सो यो वेलमा हामीले माथिबाट एउटा स्टोन फाल्यौँ। सो दिस इज अ स्टोन। र स्टोन कति माथि छ, h हाइट माथि छ, पानीभन्दा h हाइट माथि छ स्टोन है त। अब h हाइट माथिबाट स्टोन यो पानीमा फाल्दाखेरि, यो कुवामा फाल्दाखेरि एउटा साउन्ड सुनियो अरे। यहाँ पानीमा खस्दाखेरि एउटा साउन्ड सुनियो होइन। त्यो साउन्डको भेलोसिटी कति थियो, v भेलोसिटी थियो। आफ्टर t सेकेन्डमा सुनियो है त, t सेकेन्ड पछि सुनियो, t सेकेन्ड पछि साउन्ड सुनियो। अब हेर त, त्यो t सेकेन्ड कति हुनुपर्छ अरे। अब हामीलाई थाहा छ, सुरुमा ढुङ्गा फाल्दाखेरि यहाँदेखि ढुङ्गा खस्यो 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 खस्यो, पानीमा खस्यो, पानीमा पुग्दाखेरि एउटा समय लाग्यो, त्यो भनेको हाम्रो t1 समय हो कि होइन। अनि अर्को समय भनेको यहाँ साउन्ड आयो, अब पानीमा खस्दाखेरि झ्याप्पै एउटा साउन्ड सुनियो, त्यो साउन्ड फेरि माथि गयो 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 गयो, यहाँ एउटा लिसनर हुन्छ, लिसनरको कानमा गएर सुनियो है त, ठिक छ हो। त्यो टाइम भनेको हाम्रो के हुन्छ, t2 हुन्छ। त्यो दुइटैलाई जोडिदियो भने के हुन्छ, हाम्रो इक्वल टु t सेकेन्डसँग बराबर हुन्छ। सो t1 भनेको ढुङ्गाले पानीसम्म पुग्दाखेरिको टाइम। सो t1 भनेको कसरी निकाल्ने त, हामीलाई थाहा छ h भनेको के हो, ut प्लस 1/2 gt स्क्वायर है त। अब यो कति छ, स्टोनको इनिसियल भेलोसिटी 0 छ, यो सकियो। अनि h कति छ, हाइट h भयो 1/2 g t1 स्क्वायर। देयरफोर t1 बराबर कति आयो त, 2h/g रुट होल रुट होइन। अब t2 भनेको के हो, साउन्डले, अब यहाँ ढुङ्गा खस्यो पानीमा अनि साउन्ड माथि गयो, साउन्डले कानसम्म पुग्दासम्म लगाएको समय हो, त्यो भनेको के हो, साउन्डको लागि t2 भनेको हाम्रो डिस्टेन्स बाई भेलोसिटी, डिस्टेन्स भनेको h भयो, h/v भनेको भेलोसिटी अफ साउन्ड। सो t1 प्लस t2 के भयो त, अब t बराबर t1 प्लस t2 हो, भन्नाले 2h/g
root plus h by b. So this is the answer. ठीक छ. So the next question is the equation of transverse wave traveling along positive x-axis with amplitude 0.2 meter, velocity 360 meter per second and wavelength 60 meter can be written as. So एउटा ट्रान्सभर्स वेभ छ, इट इज ट्राभलिङ एलोङ पोजिटिभ एक्स एक्सिस. सो त्यसको इक्वेसन के हुन्छ भनेपछि वाइ इक्वल टु ए साइन ओमेगा टी माइनस केएक्स. किनकि पोजिटिभ एक्स एक्सिसतिर गइरहेको वेभमा के हुन्छ, बिचमा नेगेटिभ हुन्छ. र अब यसबाट मोडिफाई गरेर हेर्ने हो भनेपछि ए वाइ इक्वल टु ए साइन ओमेगा भनेको 2 पाई एफ टी माइनस के भनेको के हाम्रो के भनेको 2 पाई बाई लेम्डा इन्टु एक्स. किनकि के त कन्सटेन्ट हो, प्रोपोगेसन कन्सटेन्ट, द्याट इज इक्वल टु 2 पाई बाई लेम्डा. अनि ए साइन 2 पाई कमन आयो अनि एफ टी माइनस एक्स बाई लेम्डा. सो ए भनेको हाम्रो कति छ 0.2 साइन 2 पाई है त, 0.2 साइन 2 पाई. अनि फ्रिक्वेन्सी भनेको के हो, भेलोसिटी बाई भेलोसिटी भनेको 360 डिभाइड बाई लेम्डा 60 इन्टु टी माइनस एक्स बाई लेम्डा भनेको हाम्रो 60. सो यो सल्भ गर्दाखेरि 0.2 साइन 2 पाई 60 minus x by 60. So this is the correct answer. So the correct answer is option number 1. Our next question here ta, a charge q is divided into two parts of q and q minus q. If the column repulsion between them when they are separated is to be maximum को लागि column force, then the ratio of ठुलो क्यू बाई सानो क्यू सुड बी. अब हेर त यसको लागि के गर्नु पर्यो भनेपछि कलम फोर्स म्याक्सिमम हुनको लागि क्यू बाई क्यू कति हुनु पर्यो. सो देखो यो कलम फोर्स भनेको के हो, हाम्रो के भनेको कन्स्टेन्ट Q1 इन्टु Q2 बाई आर स्क्वायर हो. भन्नाले फोर्स म्याक्सिमम हुनको लागि डिएफ बाई डिक्यू के हुनु पर्यो, 0 हुनु पर्यो. जब 0 हुन्छ नि यो df by dq, then the force become maximum. यो तपाईले याद गर्नुपर्छ किनकि स्लोप 0 हुँदाखेरि म्याक्सिमम हुन्छ नि त है त. अब यसको लागि तपाईले डेरिभेटिभ नि थाहा हुनु पर्यो. अब हेर त डी क्यू भनेको एउटा कुन छ क्यू माइनस क्यू भयो, अर्को के भयो क्यू भयो बाई डी आर स्क्वायर. के त बाहिर आइसक्यो भन्नाले दिस इज टु बी 0 है त. अब यसको डेरिभेटिभ गर्दाखेरि के हुन्छ भनेपछि तपाईको अनि डी क्यू इन्टु क्यू माइनस क्यू स्क्वायर है त. भित्र यो गयो बाहिर के बाई आर स्क्वायर, यसको डी गर्दाखेरि कटु 0 है त. भन्नाले के भयो त अब क्यू माइनस क्यू स्क्वायरको डेरिभेटिभ गर्दाखेरि 2 q equal to 0, q equal to 2q. Therefore q by q equal to 2 हुने भयो. So answer is 2:1. ठीक छ, यसरी निकाल्नु पर्यो. So the next question is the electrostatic potential in a region is given by B equal to 5x cube plus 10x square minus 9 volt. What is the value of electric field at x equal to 2 मा कति हुन्छ अरे. अब यहाँ अप्सनहरू दिएको छ 191 191 पोजिटिभ एक्स एक्सिस, नेगेटिभ एक्स एक्सिस भन्ने दिएको छ. अब हामीलाई थाहा छ इलेक्ट्रिक फिल्ड ई भनेको के हो माइनस डिभी बाई डिआर हो नि. अब यसको डेरिभेटिभ गर्दाखेरि माइनस डिभी भनेको हाम्रो डी 5x क्युब प्लस 10x स्क्वायर माइनस 9 डिभाइड बाई डिआर भन्नाले डिआर के डिएक्स गर्नु पर्यो यहाँ. ठिक छ.
अब यो गर्दाखेरि के आउँछ भनेपछि -5 × 3 भन्दा कति हो 15 एक्स स्क्वायर, त्यसको चाहिँ उतापट्टि कति -20x, अनि यतापट्टि के भयो 0 भइहाल्यो होइन, यो आयो, ई भनेको यति भयो। अनि x = 2, 8x = 2 मा कति हुन्छ त अब 2 मिटरमा, x को ठाउँमा 2 राख त, ई बराबर -15 × 2 को स्क्वायर 4 भयो, -20 × 2 भन्नाले -60, -40 भन्नाले -100 भोल्ट बाई मिटर। सो -100 माइनसमा नेगेटिभमा आयो भनेपछि इट इज 100 v/m along नेगेटिभ x एक्सिस हुने भयो, किनकि नेगेटिभ आयो नि त नेगेटिभ x एक्सिसतिर। सो आन्सर इज थर्ड। द नेक्स्ट क्वेसन इज द इनर्जी सप्लाइड बाई ब्याट्री, ब्याट्रीले सप्लाई गरेको इनर्जी इन चार्जिङ द क्यापासिटर अफ क्यापासिटेन्स C टु पोटेन्सियल डिफरेन्स V इज गिभन बाई। अब ब्याट्रीले सप्लाई गर्ने भनेको कति हुन्छ त, ब्याट्री सप्लाइड भनेको छ भने के हुन्छ CV² हुन्छ, इनर्जी स्टोर्ड भने के हुन्छ, इनर्जी स्टोर चाहिँ कति हुन्छ हाम्रो 1/2 CV²। सो इनर्जी स्टोर हुने चाहिँ कम हुन्छ, तर ब्याट्रीले सप्लाई गरेको के हुन्छ बढी हुन्छ। सो ब्याट्रीले 100% सप्लाई गर्यो भने ओन्ली 50% इज स्टोर्ड इन द क्यापासिटर, 50% स्टोर हुँदैन, ठिक छ। एन्ड द नेक्स्ट क्वेसन इज an ice box used for keeping a table cold has a total wall area of 1 meter square and a wall thickness of 5 centimeter. The thermal conductivity is given, that is K = 0.01 joule per meter per degree Celsius, and it is filled with ice at 0 degree Celsius along with a table on a day when the temperature is 30 degree Celsius. The latent heat of fusion of ice is 334,000 joule per kg. Amount of ice melted in 1 day भनेको 86400 सेकेन्ड हुन्छ 1 डेमा, त्यो निकाल्नु पर्यो। अब हेर त, एउटा आइस बक्स छ, त्यसको वालको थिकनेस दिएको छ हामीलाई, कति दिएको छ 1 मिटर स्क्वायर, त्यसको वालको एरिया दिएको छ हैन, दिस इज एरिया, अनि थिकनेस कति छ, थिकनेस ती बराबर 5 सेन्टिमिटर, 5/100 मिटर, अनि के पनि दिएको छ भन्नाले हामीलाई थाहा छ टोटल Q बराबर के हुन्छ Q1 = Q2। सो जति पास भयो यसबाट हिट, that heat is used for melting the ice. So AKT θ2 - θ1 by T भनेको यसमा टाइम हो है, अनि तलको थिकनेस भनेको T होइन, म अहिले टाइमलाई के गरौँ T' गरिदिउँ है त, = heat used to melt the ice भनेको ml हुन्छ, ml, ओके mlf। अब यो गर्दाखेरि हाम्रो कति आउँछ त, ए भनेको एरिया 1 मिटर स्क्वायर, के भनेको 0.01, T' भनेको टाइम भनेको 86400 1 डेमा, डेल्टा टी भनेको कति छ 30, अनि यो भनेको 30 भनेको टेम्परेचर डिफरेन्स हो, अनि तलको थिकनेस भनेको हाम्रो 5/100, एमाउन्ट अफ आइस मेल्टेड एम भनेको एम भयो, इन्टु एलएफ भनेको हाम्रो 33400, यो सल्भ गर्दाखेरि हाम्रो कति हुन्छ त 86400 इन्टु 30/5 इन्टु 33400, तीनटा 0 होइन, ग्राममा दिएको छ भनेपछि इन्टु 1000 गर्नु पर्यो, = m, तीनटा काटियो। सो यो सल्भ गर्दाखेरि हाम्रो कति आउँछ
1552 ग्राम आउँछ। सो लास्ट वान इज द आन्सर। ओके, सो द नेक्स्ट क्वेसन इज अ ल्याम्प इज सस्पेन्डेड एट अ हाइट h above the center of a table of diameter d, then the ratio of illuminance on the center of table to the edge कति हुन्छ अरे? अप्सन दिएको छ भन्नाले एउटा राउन्ड टेबल छ, हेरौँ त। दिस इज अ राउन्ड टेबल, सेन्टर भयो, यसको डायमिटर कति भयो? डी, अनि यो डी भयो भनेपछि यो कति भयो? d/2 भयो है। अनि एउटा माथि ल्याम्प राखेको छ, कति हाइटमा? एट हाइट h, अनि हामीले इल्युमिनेसन एट सेन्टर अपन एट एज गर्नु पऱ्यो है त। एज, त्यसको रेसियो कति हुन्छ निकाल्नु पऱ्यो। एज भनेको हाम्रो यसरी एजमा यहाँ, सो यो h छ, यो d/2 छ भनेपछि यो कति भयो? हाइपोटेन्युस h² प्लस d²/4, यो रुट एकोर्डिङ टु पाइथागोरस थ्योरम। सो अब आइसी कति हुन्छ त? सेन्टरमा इल्युमिनेसन्स एल कस थीटा बाई r² हुन्छ। कस थीटा भनेको 0 भयो सेन्टरमा, सो l/h², r भनेको h भयो। ओके, अनि आई एजमा कति हुन्छ त? एजमा l कस थीटा बाई r² फर्मुला। l कस थीटा भनेको कति भयो? अब b/h, b भनेको योमा के भयो? h भयो, h बाई, अनि हाइपोटेन्युस के छ हाम्रो? h² प्लस d²/4, सो दिस इज कस थीटा है त। अब r² भनेको भयो, r भनेको हाम्रो यही भयो हाइपोटेन्युस भन्नाले, इन्टु अझै यो इन्टु h² प्लस d²/4 रुटको स्क्वायर। सो यो गर्दाखेरि कति आयो त? lh h² प्लस d²/4 3/2 आयो है त। अब हामीले रेसियो निकाल्नु पऱ्यो। अब आई सेन्टर बाई आई एज गर्दाखेरि हाम्रो आई सेन्टर कति आएको थियो? l/h² अपन lh बाई h² प्लस d²/4, यसको पावर 3/2। सो एल काटियो, त्यसपछि के आयो? एल काटिएपछि h² प्लस d²/4 3/2 बाई h³। अब यसलाई यसरी पनि लेख्न सकिन्छ, h² प्लस d²/4 को पावर 3/2 अपन h² इन्टु 3/2। सो यसरी हेर्दाखेरि अन्त्यमा के आयो भनेपछि हाम्रो यसबाट यसलाई भित्र लग्दाखेरि 1 प्लस d²/4 h² 3/2। So this is the final answer. So option number 1 is the correct answer. Okay. So the next question is the magnifying power of an astronomical telescope is 5. Magnifying power कति छ? 5 छ। The power of an eyepiece is +10 diopter. Eyepiece कति छ पावर? P, E भनेको हाम्रो 10 diopter. So power of objective PO कति हुन्छ? Question हामीलाई थाहा छ magnification of telescope is FO/FE, OE है त। FO/FE, अनि यसलाई पावर भनेको के हो? 1/f भन्नाले यसलाई हामीले यस्तो पनि लेख्न मिल्यो नि, PE/PO। सो यसलाई सल्भ गर्दाखेरि 5 = PE भनेको 10, PO therefore PO बराबर 2 diopter. So +2 is answer. So the next question is two thin lenses of focal length 20 cm and 24 cm are placed at separation 14 cm. The effective power of the combination कति हुन्छ? P effective. So दुईटा लेन्सहरू छ है त, and they are placed at a separation of 14 cm. So यस्तो कन्डिसनमा के हुन्छ भनेपछि हाम्रो पावर इफेक्टिभ बराबर P1 प्लस P2 माइनस x भनेको सेपरेसन इन्टु P1 इन्टु P2, और हाम्रो फोकल लेन्थ निकाल्दाखेरि 1/f 1/f1 प्लस 1/f
F2 minus x by F1 into F2. ठिक छ। सो हामीले सुरुमा पावर निकालेर फोकल लेन्थ दिएको छ हैन, F1 दिएको छ, यसबाट P1 आयो, F2 दिएको छ हैन, यसबाट P2 आयो, त्यसपछि x पनि दिएको छ 14 सेन्टिमिटर। सो यो सबै राखेर सल्भ गर्दाखेरि हाम्रो कति आउँदो रहेछ त, हाम्रो 6.25 डायोप्टर आउँछ है त। तपाईहरुले गर्नु होला। So the next question is the angle of prism is A and that of a minimum deviation is 180 minus 2A. Then the refractive index of the material prism कति हुन्छ नि, हामीलाई थाहा छ रिफ्र्याक्टिभ इन्डेक्स मिनिमम डेभिएसनमा निकाल्ने फर्मुला के हो, साइन A प्लस डेल्टा मिनिमम बाई 2 अपन साइन A बाई 2। सो रिफ्र्याक्टिभ इन्डेक्स इक्वल टु साइन, अब हामीलाई थाहा छ A भनेको A नै छ, डेल्टा मिनिमम भनेको हाम्रो 180 माइनस 2A छ दिएको छ बाई 2 अपन साइन A बाई 2। अब हेर त A र 2A भनेको माइनस 2A भयो, 180 माइनस A बाई 2 साइन A बाई 2। यसलाई सल्भ गर्दाखेरि कति हो, साइन 90 माइनस A बाई 2 बाई साइन A बाई 2। 90 माइनस A बाई 2 भनेको कस A बाई 2 बाई साइन A बाई 2। यो भनेको हाम्रो कट A बाई 2, कस बाई साइन भनेको कट A बाई 2। सो यसरी तपाईले सल्भ गर्नुपर्छ। सो द नेक्स्ट क्वेसन इज इफ द क्रिटिकल एंगल अफ अ मिडियम इज 60 डिग्री, क्रिटिकल एंगल C भनेको कति छ, 60 डिग्री। द रिफ्र्याक्टिभ इन्डेक्स अफ मिडियम विल बी म्यू बराबर क्वेसन, सो म्यू बराबर 1 बाई साइन C इक्वल टु 1 बाई साइन 60 डिग्री। सो साइन 60 भनेको कति हुन्छ, √3 बाई 2 इक्वल टु 2 बाई √3। सो हाम्रो अप्सनमा हेर्दाखेरि 2 बाई √3 छैन, √3 बाई 2 छ, ठ्याक्कै अपोजिट, त्यो भएन भनेपछि यसको कति आउँछ भ्यालु, 1.15 जति आउँछ भन्नाले अप्सन सी इज द करेक्ट आन्सर। ओके। So the next question is a person is approaching a plane mirror with a speed 10 centimeter per second. If the initial distance between the person and the mirror कति छ, 1 meter, then the distance between the person and his image, person र image बिचको after 2.5 second will be. So suppose this is a plane mirror, okay, देखियो plane mirror, a person is here and this distance is 1 meter, okay, 1 meter छ टाढा, and speed of the person is 10 centimeter per second भनेको हाम्रो 10 by 100 मिटर पर सेकेन्ड भयो हैन, यो भनेको हाम्रो 1 by 10 मिटर पर सेकेन्ड। और 2.5 सेकेन्ड पछि what is the distance between the person and his image, okay। अब 2.5 सेकेन्ड पछि यो मान्छे कहाँ पुग्छ, कति ट्राभल गर्छ, डिस्टेन्स ट्राभल्ड इन 2.5 सेकेन्ड इक्वल टु 1 by 10 स्पिड छ इन्टु 2.5 सेकेन्ड गर्दाखेरि कति भयो, कति भयो, 2500 भन्दा 1 by 4 मिटर, यो भनेको कति हो, 0.25 मिटर ट्राभल गर्यो भन्नाले यहाँदेखि अलि अगाडि 0.25 मिटर अगाडि ट्राभल गर्यो, ठिक छ। भन्नाले यो कति भयो त, अब यो पुरै 1 मिटर थियो, यति 0.25 ट्राभल गर्यो भन्नाले यति मिटर र अब यो पोजिसन कति भयो, 0.75। अनि हामीलाई थाहा छ प्लेन मिररमा जति अब्जेक्ट डिस्टेन्स हुन्छ त्यति नै के हुन्छ, इमेज डिस्टेन्स, भन्नाले यो पनि 0.75, दुइटै जोडेपछि कति भयो, 0.75 प्लस 0.75 इक्वल टु 1.5 meter. So this is the distance between object and his image after 2.5 seconds, 1.5 meter. So the next question is, if the successive overturn of the vibrating string, successive overturn of the vibrating string
string claimed at end are 280 Hz and 350 Hz. The frequency of fundamental को frequency निकाल्ने। हामीलाई थाहा छ कुनै पनि एउटा यस्तो हुन्छ नि स्ट्रिङमा हाम्रो फ्रिक्वेन्सी के हुन्छ त सक्सेसिभ ओभरटोनहरू F1 2 F1 3 F1 यस्तो हुन्छ भन्नाले एउटा n छ भनेपछि अर्को n+1 F1 हो कि हैन यस्तो भने भयो। सो द सक्सेसिभको लागि के गर्नु पर्यो हामीले हेर त अब n+1 F1 माइनस n F1 गर त के आउँछ यो भनेको हाम्रो 350 माइनस 280 हामी निकाल्नु पर्ने के हो F1 हो है यसमा F1 क्वेसन फन्डामेन्टल भनेको कुन हो F1 अब n F1 प्लस F1 माइनस n F1 इक्वल टू 70 सो n F1 काटियो F1 इक्वल टू 70 Hz. So this is the answer. And the next question is a wire of length L carrying current I is placed perpendicular to the magnetic induction B. Total force on the wire कति हुन्छ force equal to मलाई थाहा छ BIL sin theta theta 90 degree छ भनेपछि sin 90 1 भयो equal to BIL theta equal to 90 degree भएको बेला। So answer is option A. So Compton effect is associated with free electron bond electron may be free or bond electron emitted from the nucleus by neutron decay. So Compton effect भनेको के हो फोटोन आउँछ एउटा मेटलमा स्ट्राइक हुन्छ र स्ट्राइक भएपछि के हुन्छ यसको वेभलेन्थ के हुन्छ लेम्डा बढ्छ। सो दिस इज द कम्पटन इफेक्ट। फोटोन आएपछि यहाँ इलेक्ट्रोन हुन्छ मेटलमा त्यो इलेक्ट्रोनसँग ठोकिएपछि इन्ट्रेक्सन गरेपछि फ्री इलेक्ट्रोन हुन्छ नि त हैन के हुन्छ वेभलेन्थ के हुन्छ बढ्छ। सो दिस फेनोमेनन इज कल्ड द कम्पटन इफेक्ट। सो फोटोन स्ट्राइक विथ द फ्री इलेक्ट्रोन। सो ऑप्शन A is the correct answer. So the next question is in radiotherapy X-ray are used to radiotherapy भनेको रेडिएसन युज गरेर ट्रिटमेन्ट गर्ने हो। सो द्याट इज युज टु ट्रिट क्यान्सर बिकज क्यान्सर सेलमा हामीले यदि एक्सरे पठायौँ भने एकदम हाई डोजमा एक्सरे पठायौँ भने हाई डोज देन दिस सेल आर किल्ड। ओके सो दिस इज द रेडियोथेरेपी। And the next question is in the uranium radioactive series the initial nucleus कति छ 92 uranium 238 atomic mass and the final nucleus is 82 lead 206. When uranium nucleus decay to lead the number of alpha particle emitted is कति and beta particle emitted is कति। हामीलाई थाहा छ अल्फा पार्टिकल इमिट गर्दाखेरि एउटा अल्फा पार्टिकल इमिट भयो भने द मास एटोमिक मास डिक्रिज बाई 4 एन्ड एटोमिक नम्बर डिक्रिज बाई 2 बट इन केस अफ बिटा पार्टिकल इमिसन के हुन्छ एटोमिक मास रिमेन सेम हैन एटोमिक मास के हुन्छ सेम हुन्छ बट द एटोमिक नम्बर के हुन्छ त इन्क्रिज बाई 1 +1 ओके। अब हेर त यसमा 238 बाट 206 भएको छ एटोमिक मास बिटामा केही पनि चेन्ज हुँदैन भनेपछि अल्फामा भएको होला। 238 माइनस 206 गर्दाखेरि 2 अनि यो कति भयो 3 to 32। सो 32 भनेको कतिवटा अल्फा पार्टिकल हो एउटा अल्फा पार्टिकलको मास कति हुन्छ 4 किनकि अल्फा पार्टिकल भनेको 2He4 हो एउटाको 4 हुन्छ भनेपछि 32 कतिको होला डिभाइड बाई 4 गर्दाखेरि 8 वटा। सो 8 वटा को 4 भयो ठिक छ 8 वटा पार्टिकल अल्फा पार्टिकल इमिट भएको रहेछ। अब हेर त अब 8 वटा अल्फा पार्टिकल इमिट हुँदाखेरि यसको एटोमिक नम्बर कति भयो त एउटाको 2 छ भनेपछि 8 वटाको 16 ले के हो एटोमिक नम्बर घट्यो एटोमिक नम्बर 16 ले घट्यो। यसमा कतिले घट्या छ 92 माइनस 82 भनेको 10 तर 16 ले घट्नुपर्ने हैन। अब 16 ले गर्दाखेरि कति हुन्छ त -16 गर्दाखेरि 92 मा 6
76 76सम्म पुग्नुपर्ने, तर 76बाट कति छ 82 पुगेछ भनेपछि यो कति 6वटा कि बढ्यो भन्नाले 6वटा केले बढायो, बिटा पार्टिकल इमिट भएर एटमिक नम्बर के हुन्छ बढ्छ। सो यो 6वटा बढाएकोले हो बिटा पार्टिकलले। सो द आन्सर इज बी, 8वटा अल्फा 6वटा बिटा पार्टिकल। ओके, सो द नेक्स्ट क्वेसन इज द हाफ लाइफ अफ अ रेडियोएक्टिभ सब्सटेन्स इज 20 मिनट and the time taken between 20% and the 80% of decay will be 25 minutes, 30 minutes, 40 minutes, 20 minutes. So half life कति दिएको छ हाम्रो 20 minutes. So 20% decay र 80% decay को बीचमा कति टाइम स्पेन्ड भएको होला। सो 20% डिके हुँदाखेरि हाम्रो के हुन्छ 80% रिमेनिङ। वे फर्मुला एन इक्वल टु एन नट भनेको इनिसियल 1/2 को पावर टी बाई टी हाफ। सो यो फर्मुला युज गर्दाखेरि हाम्रो 20% डिके हुँदाखेरि कति रहन्छ रिमेनिङ, दिस एन इज द रिमेनिङ द्याट इज 80% बाई एन नट भनेको हाम्रो 100 इक्वल टु 1/2, दिस इज T1 बाई टी हाफ भनेको 20, equation 1. And the another equation is 80% decay हुँदाखेरि 20% remaining by 100 equal to 1/2 का power T2 by 20. This is equation 2. So on dividing equation 2 by 2, so 2 divided by 1 we get 20 by 100 divided by 80 by 100 equal to 1/2 T2 by 20 upon 1/2 T1 by 20. So the equation becomes 1/4 equal to 1/2 T2 minus T1 by 20. So 1/4 भनेको 1/2 को स्क्वायर equal to 1/2 T2 minus T1 by 20. So therefore T2 minus T1 equal to 40 minute. So हामीले निकाल्नु पर्ने के थियो T2 minus T1, that becomes 40 minute. So this is the correct answer. So the next question is a free neutron decay into proton and electron and a beta particle, alpha particle, neutrino, antineutrino. सो एउटा न्युट्रोन भनेको 0 and 1, 0 भनेको एटोमिक नम्बर, 1 भनेको एटोमिक मास। सो न्युट्रोन डिके हुँदाखेरि एउटा हुनुपर्छ हाम्रो चार्ज ब्यालेन्स, अर्को हुनुपर्छ स्पिन ब्यालेन्स। सो चार्ज ब्यालेन्स गर्नु पर्यो अब हामीले 1p1 एउटा प्रोटोनमा, अर्को चाहिँ -1e0। ओके, अनि प्लस स्पिन ब्यालेन्स गर्नको लागि हाम्रो के आउँछ एन्टी न्युट्रिनो। हेर त अब 1 - 1 भन्नाले 0 भयो, चार्ज पनि एटोमिक नम्बर पनि ब्यालेन्स भयो, माथिको एटोमिक मास पनि ब्यालेन्स भयो, 1 + 0 1 1 ब्यालेन्स भयो। अनि स्पिन ब्यालेन्स गर्नको लागि हाम्रो के आउँछ एन्टी न्युट्रिनो निस्किनु पर्छ। सो द आन्सर इज एन्टी न्युट्रिनो। ओके, and the next question is in a good conductor the energy gap between the conduction band and the valence band is. good conductor मा के हुन्छ हाम्रो the conduction band and valence band they overlap, so overlap हुँदाखेरि के हुन्छ the energy gap, the forbidden gap is 0. त्यसै गरी सेमी कन्डक्टरमा के हुन्छ the gap is more. त्यसै गरी नन कन्डक्टरमा के हुन्छ the gap is very large. And the next question is in a semiconductor diode the P side is offed and N side is applied a potential of -2 volt the diode cell. So this is P side and this is N side and this is offed, earthing गरेको छ, and N side is given a -2 volt. अब हेर त अर्थ गर्नु भनेको यसमा कति हो 0 volt हुनु, P साइडतिर 0 volt छ, उतापट्टि नेगेटिभ छ -2 छ भनेपछि
पोजिटिभतिर बढी छ, यसमा नेगेटिभ छ भने दिस इज अ फरवर्ड बायस। फरवर्ड बायसमा के हुन्छ, पीतिर पोटेन्सियल बढी हुन्छ, 0 भनेको -2 भन्दा बढी, एनतिर कम हुन्छ। सो फरवर्ड बायस छ भनेपछि द डायोड सेल कन्डक्ट गर्छ। सेमी कन्डक्टरले फरवर्ड बायसमा के हुन्छ, कन्डक्ट गर्छ इलेक्ट्रिसिटी। एन्ड द नेक्स्ट क्वेसन इज इन अ ट्रान्जिस्टर द भ्यालु अफ बीटा इज 100, वाट इज द भ्यालु अफ अल्फा। अब हामीलाई थाहा छ 1/α - 1/बीटा = 1 हुन्छ होइन। त्यसै गरी हाम्रो अल्फाको अर्को फर्मुला भनेको यसबाट निकालेको बीटा प्लस 1। सो अल्फा = बीटा भनेको हाम्रो 100/100 + 1 भनेको 101, 100/101 इज नियरली इक्वल टु 0.99। So answer is C. And the next question is to get an output y = 1, यो y = 1 निकाल्नको लागि from the circuit the input must be। अब हेर त यो कुन हो, यो एन्ड गेट, यो कुन हो एन्ड गेट, यो कुन हो अर गेट। एन्डमा दुइटै 1 भयो भने के आउँछ, बल्ल 1 आउँछ। सो यो दुइटा 1 हुनै पर्यो, या 1 निकाल्नको लागि दुइटा 1 हुनै पर्यो। सो सी त 1 भइहाल्यो। अब हेर त यो दुइटामा 1 आउनको लागि एउटा 1 भए पुग्यो, अर्को 0 भए पनि पुग्यो, या दुइटा 1 भए पनि पुग्यो। सो यसमा कम्पलसरी भनेको C1 हुनै पर्यो। सो C1 केमा छ, ए भनेको 0 1 1 1 हेर्नु परेन, C1 केमा छ, एउटामा मात्रै छ भनेपछि अप्सन सी इज द करेक्ट। ओके, and the next question is air in a cylinder is suddenly compressed by piston which is then maintained in the same position. If the volume after compression is half the original volume, the final pressure immediately after compression। हेर त एउटा सिलिन्डरलाई के गर्यो, कम्प्रेस गर्यो टु हाफ अफ इट्स भोल्युम। सुरुमा भी थियो, v/2 सम्म कम्प्रेस गर्यो होइन। सो द फाइनल प्रेसर कति हुन्छ कम्प्रेसन गरेपछि आफ्टर कम्प्रेसन, पी फाइनल ग्रेटर देन ट्वाइस द इनिशियल प्रेसर, इक्वल टु इनिशियल प्रेसर, इक्वल टु द ट्वाइस अफ इनिशियल प्रेसर, लेसर देन द हाफ द इनिशियल प्रेसर। सो हामीलाई थाहा छ पी का पावर गामा इक्वल टु कन्स्टेन्ट हो है त एडियाबेटिक इक्वेसन हो। किनकि सडनली कम्प्रेस भनेपछि के हो, सडनली कम्प्रेस हुने प्रोसेस कुन हो, एडियाबेटिक हो, एडियाबेटिक। सो एडियाबेटिकको लागि के छ, पी का पावर गामा इक्वल टु कन्स्टेन्ट। सो हाम्रो P1 V1 भनेको इनिसियल, P1 V1 को पावर गामा इक्वल टु पी फाइनल, P2 भनेको पी फाइनल मानौँ है त, पी फाइनल भनेको P2 V2 को पावर गामा। अब हेर त अब P1 प्रेसर इनिसियल, V1 भनेको इनिसियल भोल्युम V है त, अनि बाई पी का पावर गामा भनेको अब V2 को पावर गामा इक्वल टु P2। अब हामीलाई थाहा छ P1 V1, V2 भनेको कति छ, हाफ छ है त, V2 भनेको V1/2 यसको पावर गामा इक्वल टु P2। सो काट्दाखेरि के भयो त हाम्रो 2 का पावर गामा इन्टु P1 इक्वल टु P2। सो हाम्रो 2 का पावर गामा भनेको 2 भन्दा ठुलो हो, किनकि गामाको भ्यालु के हुन्छ हाम्रो 1.33 हुन्छ, 1.4 हुन्छ, 1.6 हुन्छ है त। सो भन्नाले 1 भन्दा ठुलो छ भनेपछि 2 भन्दा पनि ठुलो हुने भयो P2 है त। मोनोएटोमिक ग्यासको लागि डाइएटोमिकको लागि फरक छ नि त, तर 1 भन्दा के छ, ठुलो छ। 1 भयो के हुन्थ्यो, ठ्याक्कै डबल हुन्थ्यो, 1 भन्दा ठुलो छ गामा भनेपछि। सो द फाइनल प्रेसर विल बी ग्रेटर देन द ट्वाइस द इनिशियल प्रेसर। And the next question is the quark combination of meson are। मेसनको लागि के हुन्छ, एउटा क्वार्क हुन्छ, अर्को एन्टी क्वार्क हुन्छ। तर ब्यारियन हुन्छ नि, ब्यारियन भनेको दे आर हेभी पार्टिकल लाइक प्रोटोन, न्युट्रोन, दे आर ब्यारियन। तिनीहरूको लागि के हुन्छ, 3टा, देयर आर 3 क्वार्क। ओके, 3 क्वार्क सिस्टम। सो फर द न्युट्रोन वी हेभ यु डी, अप भनेको 2/3 हुन्छ, डी भनेको -1/3 -1/3। ओके, त्यसै गरी फर द प्रोटोन वी हेभ डी, डी भनेपछि के हुन्छ +2/3 अनि +2/3 -1/3। सो दिस इज फर द प्रोटोन, दिस इज फर द न्युट्रोन। ओके,
एन्ड नेक्स्ट क्वेसन इज हाउ मेनी कन्स्टलेसन आर नोन टिल, यो भनेको हाम्रो यो चाहिँ घोक्नै पर्छ, दिस 88 है त। द लास्ट क्वेसन इज विच अफ द फ्लोइङ स्टार पोजेज स्ट्रङ्गेस्ट म्याग्नेटिक फोर्स, व्हाइट ड्वार्फ, रेड जाइन्ट, सन, न्युटन स्टार। सो हामीले के थाहा पाउनुपर्छ भनेपछि यदि कुनै स्टारको मास एकदम हाई छ, हाई मास भनेको हाम्रो सूर्यभन्दा 8 गुणा बढी, 8 टाइम्स मोर देन द सोलर मास छ भनेपछि द्याट विल कन्भर्ट आइदर इन्टु द न्युटन स्टार अर इन्टु ब्ल्याक होल। र एकदमै लो भन्नाले लो मास छ भनेपछि के हुन्छ, द्याट इज लेस देन 8 सोलर मास, द्याट विल कन्भर्ट इन्टु रेड ड्वार्फ एन्ड द्याट विल कन्भर्ट इन्टु देन व्हाइट ड्वार्फ। सो हाम्रो सनको मास पनि लगभग कमै छ, लो मास छ भनेपछि द्याट विल कन्भर्ट इन्टु रेड ड्वार्फ एन्ड देन टु द व्हाइट ड्वार्फ यदि त्यसमा फ्युल सकियो भने। सो जब सूर्यको फ्युल सकिन्छ नि सनको, देन द्याट विल कन्भर्ट इन्टु द व्हाइट ड्वार्फ। अनि स्ट्रङ्गेस्ट म्याग्नेटिक फोर्स भनेको हाम्रो न्युटन स्टारमा हुन्छ। यो एकदमै डेन्स हुन्छ र यसको म्याग्नेटिक फोर्स पनि के हुन्छ, एकदमै धेरै हुन्छ र ब्ल्याक होलको त्योभन्दा पनि झनै बढी हुन्छ। सो यो अप्सनमा हेर्दाखेरि यो सबै चाहिँ के हो, लो मास भएको हो 3टा, तर न्युटन स्टार के हो, एकदमै हाई मास भएको, यसको के हुन्छ, म्याग्नेटिक फिल्ड म्याग्नेटिक फोर्स धेरै हुन्छ। सो दिस इज द आन्सर।